हेलो सबैजनालाई मेरो आजको ब्लगमा सो या आजको ब्लग चाहिँ जर्जस रिभर बेसिन वकको बारेमा छ है। मलाई आशा छ हजुरहरूले मेरो आजको ब्लग मन पराइदिनुहुनेछ। सो ढिला नगरी लेट्स स्टार्ट द ब्लग। Welcome to my vlog. Happy birthday, everyone. Introduction. My introduction. I'm here, Savajana. Basin walk. Here, canteen basin walk. I'm going to go. Here, Dai. Yeah. Here, main. Dai, introduction. हामी यहाँ बेसिन वाक गर्दैछौँ अस्ट्रेलियन डेको दिन। अहिलेको हाम्रो एनआरएनडी अस्ट्रेलियाका प्रवक्ता स्पोक्स पर्सन नन्द गुरुङजी यहाँ अगाडि आएर केही शब्द भनिदिनु होला हाम्रो वाकको बारेमा। अब के भन्नु त, वास्तवमा यस्तो हो, अब आज बिहानदेखि मनाउनु पर्ने, अहिले चाहिँ बेलुका हामी यो बेसिन वाकमा आएछौँ। आज गर्मी थियो नि त हैन। जस्ट वान्ट टु विश एभ्रीबडी ह्याप्पी अस्ट्रेलिया डे एन्ड ओबियसली माय नेम इज नन्द गुरुङ। अब नेपालको संविधान दिवस नै मनाइन्छ, तर यहाँको अस्ट्रेलिया दिवस मनाउनु पऱ्यो नेपाली भाषा होइन। वी आर डुअल सिटिजन्स, तर यहाँको आदिवासीले चाहिँ इन्भेजन डे भन्छ। हो, एक्ज्याक्टली, त्यो एउटा कुरा पनि हामीले याद गर्नुपर्ने छ। अब जुनै जुन दिन चाहिँ नि अब यो चाहिँ यो अफिसियली होइन भन्छ, त्यो दिन हामी मनाउँदैनौँ। त्यो एभिजन कल्चर हामी रेस्पेक्ट गर्नुपर्छ। फर नाउ वी आर सेलिब्रेटिङ ह्याप्पी अस्ट्रेलिया डे। उनीहरूको माटोमा हामी चाहिँ यहाँ कर्म गरेर खाइरहेको छौँ नि त होइन। हामी त पछि आएको मान्छेहरू विथ ड्यु रेस्पेक्ट टु द एबोरिजिनल ल्यान्ड, हामी चाहिँ अस्ट्रेलिया डे पनि सेलिब्रेट चाहिँ गरिएन। आज चाहिँ हाम्रो यो अस्ट्रेलिया डे माग गर्नको लागि एउटा सर्ट हाइक चाहिँ गरिरहेको छ। आनन्द भाइ हाम्रो भनेजी मेरो साथी, अब बाबुजी आउनु भयो चिन्दै। ल हेर्दै गर्नु होला ब्लग। अब यस्तै हुन्छ आजको ब्लग चाहिँ। हेलो, ल हामी चाहिँ अहिले हिँड्दै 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 क्यान्टिन बेसिन आइपुग्यौँ। अब यहाँ चाहिँ स्वयम्भूको भर्याङ जस्तै छ। तल छ क्यान्टिनको दह चाहिँ, ब्याक क्यान्टिन बेसिन। हाम्रो घर नजिकको फिगर एट पुल चाहिँ यही हो। दाइ कस्तो छ ठाउँ? एकदम राम्रो छ, स्वच्छ पानी होइन, एकदम राम्रो छ यहाँको खोलाहरू। म त यही अब घर नजिक भएर पनि आज पहिलोचोटि आएको। दाइ ल भन्नुहोस् न त कस्तो छ? अनि यो अब अस्ट्रेलिया भन्ने देश चाहिँ अब झन्डामा टाटो पनि टक्क दिइहाल्नु भएछ। हाज एभ्रिथिङ, अब यो मर वुमेन छ यहाँ होइन, यस्तो राम्रो चाहिँ। अब यो बेसिन भन्छ, तलाउ पनि छ, इट्स नेचुरल होइन, उयो तालै भन्दै नि भयो, खोला भन्ने नि भयो, जे भन्ने भयो, दिस इज रियली नाइस। पानी पानीमा हिँड्दै हिँड्दै माथि झन् जानु सकिन्छ, यस्तो होलहरू छ होइन। अब हाम्रो घर नजिकै हो, फेरि थाहा थिएन है, अनेस्टली इट्स नट फार फ्रम आवर प्लेस। अब उहाँ अलिकति पर गयो भने फेरि हिउँ पनि छ, पेरिसलपुरतिर गयो भने, त्यो अचम्मको कन्ट्री हो कि अनेस्टली, एकदम राम्रो। यो मलाई त यस्तो हरियाली एकदम मन पर्छ, आई लभ इट होइन। सबै यस्तो प्रोटेक्ट गरिरहेको छ एभ्रिथिङ होइन, लुक आफ्टर गर्छ है गभर्मेन्टले, पब्लिकले पनि। अब यस्तो यसको रेस्पेक्ट गर्छ। अब यहाँ आउनेको कस्तो मजाको ट्रेल बनाइदिएको छ, व्यवस्थित छ कुरो। अब ठाउँ ठाउँमा वार्निङ राखिदिएको हुन्छ, यस्तो नगर्नुहोस् नगर्नु भनेर, मान्छेले त्यो पालना गर्छन्। अब हाम्रो अब के क्रिटिसाइज नगरौँ, अब गर्नु पनि हुन्छ होइन, त्यस्तो हुँदैन, युज प्रो एकदम राम्रो छ। ल तपाईँहरूलाई कस्तो लाग्यो त यहाँको? मलाई कस्तो रमाइलो, कस्तो राम्रो कि है, पिसफुल।
स्विमिङ गर्ने गरेर के नेक्स्ट टाइम स्विमिङ प्रपरली जस एकचोटि चाहिँ आउने नि त आइराख्ने फ्रिक्वेन्ट ट्राभलर फ्रिक्वेन्ट ट्राभलर बहिनीको नाम चाहिँ भनिदिनु नि त आकृति गौतम ओके मेरो मम्मी उता चाहिँ मम्मी आन्टी आन्टीलाई कस्तो लाग्यो भाउजू एकदम यङ हुनुहुन्छ ल आन्टी आन्टीलाई पनि रिभ्यू गरिदिनु नातिको धनी हो तर एकदम यङ हुनुहुन्छ हजुरआमा हजुरआमा हो तर एकदम यङ हुनुहुन्छ आन्टी भनिदिनुहोस् न त कस्तो लाग्यो एकदम रमाइलो लाग्यो पनि लाग्यो अलि त्यस्तो बेसरी यस्तो रमाइलो हुन्छ भनेर सोचेको सोचेको धन्यवाद सबैलाई रमाइलो भइरहेछ अहिले च्यालेन्ज मनपर्छ अरे पानीले पनि हल्का भिजेको ल जाउँ माथि चढ्नु कस्तो लागिरहेको छ ट्राभलरहरूलाई हाइक कस्तो लागिरहेछ उकालो चढ्दा ल ल ल म चाहिँ यहाँ भिडियो खिच्ने बहानामा रेस्ट गरेको है अब क्याम्पेल टाउन आरएसएलमा जाने त्यसपछि ठिक पारिन्छ सोल्टी पनि हाम्रो जोइन हुनुभएको छ सोल्टी तपाईँले इन्ट्रोडक्सन दिनुहुन्छ अहिले चाहिँ हामी अब सर्फ हाइक गरिसकेर यहाँनिर सबैजना डिनरको लागि यहाँनिर गामगर भन्ने रेस्टुरेन्टमा नेपाली यहाँ एकजना साथीको रेस्टुरेन्टमा चाहिँ हामी आज यहाँ डिनर गरेर हामी चाहिँ घरतिर लाग्छौँ हुन्छ ल आज चाहिँ अब यहाँ गामगरमा पहिलोचोटि यहाँ ढिँडो खाइँदैछ यस्तो One tray. One tray, one tray. One tray, one tray. One tray, one tray.
मेन हिरो चाहिँ फेरि हातले खाइन्छ माई लर्ड जीवनमा अनुभव गर्न पाइयो अस्ट्रेलियामा ढिँडो खान पाइयो ढिँडो खाँदा त हात पनि राम्रै केही पोर्न हुने रहेछ ढिँडो कस्तो भइरहेछ त यहाँ काम गरेको ढिँडो आफ्नै काम गरेको ढिँडो धेरै वर्ष पछाडि खानु पाएछ खुसी लागेछ होइन एकदम डेलिसियस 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 प्लस न्युट्रिसियस एब्रिभिएसन केही छ कि एब्रिभिएसन केही छ कि अलिक सोचौ ल आमाले दिएको चम्ची आज अस्ट्रेलियन डे चाहिँ डिपीको साथमा डिपी भनेको ढेँडो प्रेट अलिकाले हेल्नु भयो त म घरै मनाउँदैछ यो चन्द्रमुखी सूर्यमुखी कुरा होइन यसरी